आज मिति 2024 आठ महिना 18 तारिक आइतबारका दिन हाम्रो यस गैरवासी नेपाली संघ क्षेत्रीय समिति चिबा द्वारा जापानमा नेपाली विद्यार्थी भ्रम र वास्तविकता भन्ने शीर्षकमा खुला प्रतिस्पर्धा हुने गरी जापान भरि नै निबन्ध प्रतियोगिता निबन्ध लेखन प्रतियोगिता आयोजना गरेका थियौँ, जसमध्ये होक्काइदोदेखि ओकिनावासम्मका जम्मा 81 जना निबन्धकारज्यूहरूले हामीलाई निबन्ध पठाउनु भएको थियो, जसमध्ये उत्कृष्ट 10 जनाको नाममा पनि हामीले योभन्दा अगाडिको विज्ञप्तिमा हाम्रो फेसबुक तथा हाम्रो वेबसाइट मार्फत हामीले सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराएका थियौँ। त्यसैले आज उत्कृष्ट सर्वोत्कृष्ट 3 जना र पुरस्कार वितरण कार्यक्रम गर्न गइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो कार्य समिति हार्दिक आभार व्यक्त गर्दछ। नेपाली दूतावास जापानका महामहिम राजदूत श्री डाक्टर दुर्गा बहादुर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछ। त्यसै गरी विशिष्ट अतिथिका रूपमा गैरावासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका अध्यक्ष तथा हाम्रा अभिभावक श्री नवीन निरेज्यूलाई विशिष्ट अतिथिको रूपमा सम्बोधन गर्न हार्दिक अनुरोध गर्दछु। श्री रविन शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हिमालयन इन्टरनेसनल एकाडेमीका व्यवस्थापन समितिका अध्यक्ष श्री राजा रिजाल सरलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रकृतिका कोटि कोटि सम्पदाको आशला वीरहरूका राजाले स्वतन्त्र आशला ज्ञान भूमि शान्ति भूमि तारै पहाडी मलाई प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति धन्यवाद। गैरावासी नेपाली सङ्घ चिबा क्षेत्रीय कमिटीका सचिव आजका कार्यक्रम सञ्चालक मेरा मित्र मोहन कार्कीज्यूलाई यस गैरावासी नेपाली सङ्घ चिबा क्षेत्रीय कमिटीबाट आयोजना भएको निबन्ध लेखन प्रतियोगितामा आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पार्नुभएका हाम्रा हामी सबैका अभिभावक हामी सबैका अग्रज आदरणीय व्यक्तित्व नेपाली एम्बेसीका राजदूत आदरणीय प्रमुख अतिथिज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी गैरावासी नेपाली सङ्घ हामी सबै 2 लाख नेपालीहरूको एउटा अभिभावकको रूपमा हाम्रा दुःखसुखमा सहयोग गर्नुहुने हाम्रा आदरणीय अग्रज आदरणीय दाजु गैरावासी नेपाली सङ्घका अध्यक्षज्यूलाई पनि म चिबामा हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायत यस कार्यक्रममा पाल हुने सम्पूर्णमा म अनुशासन जापानको तर्फबाट नमस्कार भन्दै आजको यो एनआरएनए चिबा क्षेत्रीय समितिले आयोजना गरेको यो निबन्ध लेखन प्रतियोगितामा म त्यहाँ बसेर सुने 81 जनाको सहभागिता यो सानो सहभागिता होइन। अनुशासन जापानले पनि साहित्यमा कलम चलाउनेहरूलाई उत्प्रेरणा र हौसला दिँदै आइरहेको छ, त्यसै नै एनआरएनए चिबा क्षेत्रीय समितिले यो निबन्धको हाँगो समातेर जुन एउटा सुन्दर कार्यक्रम आयोजना गरेको छ त्यसका प्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि साथ जापानको तर्फबाट प्रमुख अतिथि श्री महामहिमज्यू एनआरएनए जापानका अध्यक्षज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूलाई आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाली कला संस्कृति को उत्थान को लागि एनआरएन चिबाले जुन किसिमको काम गरिरहेको छ भोलिका दिनमा पनि नेपाली संस्कृति प्रबन्धनको लागि गरिने कामहरूलाई यसै गरी निरन्तर पाओस् भन्ने शुभकामना दिन चाहन्छु र साथसाथै आजको यस पुरस्कार वितरण कार्यक्रम सफल होस् र भोलिका दिनमा पनि स्कुलको प्राङ्गणमा यसै गरी तपाईँहरूका कार्यक्रमहरूलाई आयोजना गर्न पाउने अपेक्षाका साथ मेरो देशको एकजुट हुन्छु हस्त प्रतिभा गुरुङज्यूलाई यो प्रमाण पत्र वितरणका लागि म निर्णायक मण्डलका सदस्य श्री रवि शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु प्रतिभा गुरुङज्यू त्यसै गरी श्री सुमन खपलियाज्यूलाई पनि यो प्रमाण पत्र प्रदान गरिदिनुहुन म श्री रवि शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी श्री नारायणी पाण्डेज्यूलाई पनि यो प्रमाण पत्र दिनका लागि अगाडि आइदिनु हार्दिक अनुरोध गर्दै यो प्रमाण पत्र प्रदान गरिदिनुहुन म यस कार्यक्रमका संयोजक रमेश गिरीज्यू तथा रवि शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु अब हाम्रो एकदमै महत्त्वपूर्ण कार्यक्रम जुन पक्कै पनि सबैजनाले प्रतीक्षा गर्दै हुनुहुन्छ होला योभन्दा अगाडिको विज्ञप्तिमा हामीहरूले टप टेन दसजनाहरू उत्कृष्ट दसजना मात्रै उपनाम प्रकाशन गरेका थियौँ जसमध्ये प्रथम द्वितीय तृतीय कुनै पनि छुट्याइएको थिएन आज यस कार्यक्रम मार्फत उक्त प्रथम द्वितीय र तृतीय हुने निबन्धकार ज्यूहरूको नाम पनि घोषणा तथा सँगसँगै पुरस्कार वितरण कार्यक्रम हुने भएकोले यो नतिजा घोषणाका लागि फेरि पनि म यस निबन्ध लेखन प्रतियोगिता 2024 कार्यक्रम संयोजक श्री रमेश गिरीज्यू तथा निर्णायक मण्डलमा बसी निष्पक्ष निर्णय गर्नुहुने आदरणीय श्री रवि शर्माज्यूलाई यो नतिजा घोषणाका लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक सभाका सभापति महोदय आदरणीय प्रमुख अतिथिज्यू विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै यो कार्यक्रममा पालन हुने यहाँहरू सबैका प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु साहित्यिक अभिवादन टपाउन चाहन्छु निबन्ध प्रतियोगिता जापानमा नेपाली विद्यार्थी भ्रम र वास्तविकता उप एउटा निबन्ध प्रतियोगिता गर्ने जमलको जुन तवरले एनआरएन चिबा कमिटीले गर्यो त्यसको निमित्त सर्वप्रथम त एनआरएन चिबा परिवारका प्रति हार्दिक आभार टपाउन चाहन्छु जस्तै नेपाली साहित्यको एउटा सुन्दर विधालाई टपक्कै चिपेर जापानको माटोमा जापानमा कर्म गरिरहेका नेपालीहरू बिच एउटा भावनात्मक सम्बन्ध साहित्य तवरले जोड्ने जुन एक किसिमको राम्रो प्रयास गर्यो त्यो प्रयासले पक्कै पनि नेपाली साहित्यको फाँटमा अथवा जापानमा हुर्कदै गरेका पुस्ता यहाँ आउँदै गरेका बाबु नानीहरू यहाँ पढ्दै गरेका नेपाली मनहरूलाई फेरि जोड्नको लागि निकै राम्रो काम गर्छ भन्ने विश्वास पनि लिएको छु यो बिचमा एउटा एकदमै गाह्रो जिम्मेवारी जस्तो हो निर्णायक बस्न आफैमा एउटा गाह्रो पनि हुन्छ एकदमै अप्ठ्यारो पनि हुन्छ यो धेरै कुराहरू तौर तरिकाहरू हामीले त्यसमा पालना गर्नुपर्ने हुन्छ नियमको कुराहरू सबै कुराहरूलाई समेट्नु पर्ने हुन्छ सुरुमा निबन्धको एउटा चित्र कोर्ने बेलामा चाहिँ हामीलाई यति धेरै निबन्ध आउँछ जस्तो हामीलाई लागेको थिएन आदरणीय समीरज्यू समीरजी पनि हेर्नुहुन्छ रमेशजी पनि हेर्नुहुन्छ तपाईँ चिबाको साथीहरूसँग परस्पर कुरा हुँदै गर्दा थोरै आउँछ होला निबन्ध किनकि कविता प्रतियोगिताहरूमा पनि हाम्रो म्याक्सिमम 51 आएको थियो तर निबन्धमा अलिकति थोरै आउँछ जस्तो लाग्थ्यो तर 81 हामीले प्राप्त गर्न सक्यौँ जापानभरिबाट नेपाली साहित्यमा कलम चलाउने हुने स्रष्टाहरूले लेखकहरूले हाम्रो निबन्ध पठाउनु भयो
त्यो बिचमा हामी म हाम्रो संयोजक ज्यू आदरणीय अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज का निवर्तमान सरी पूर्व अध्यक्ष पनि हुनुहुन्छ प्रकाश पौडेलज्यूको संयोजकत्वमा एनआरएन जापानका प्रवक्ता आदरणीय खगराज गौतम ज्यू र म दुईजना सदस्य रहने गरेर एउटा तिनजनाको टिम भयो त्यो टिमले चाहिँ चिबालाई प्राप्त निबन्धहरू जति पनि थियो त्यसको कोड नम्बर हामीलाई प्राप्त भयो त्यसको मतलब हामीले यो निबन्ध प्रतियोगितामा सहभागी भए सहभागीहरूको नाम चाहिँ हामीलाई अहिलेसम्म पनि थाहा छैन एकछिनपछि सायद मैले यो कोड नम्बर सहितको मूल्याङ्कन पनि हामीले दिएको हामीलाई दिएको मूल्याङ्कन तपाईँहरूलाई भनिसकेपछि आदरणीय संयोजकज्यूले त्यो नामहरू तपाईँहरूलाई सुनाउनुहुनेछ हामीलाई एउटा कोड नम्बर प्राप्त भयो कोड नम्बर प्राप्त हुँदै गर्दा हामी त कोडको उपरमा म प्रकाशजी र खगराजीले एउटा त्यसलाई पढेर त्यसलाई चाहिँ एकदमै लामो समयसम्म हामी त्यो पढ्नै हामीलाई समय पनि धेरै लाग्यो त्यो निर्वाचनको त्यो एउटा यसरी हाम्रो यो विधायकको उसमा रहेर काम गर्नुपर्दा धेरै समय पनि लाग्यो त्यसमा साथीहरूसँग रिजल्ट पब्लिस हुन टाइम लाग्छ कि भन्ने कुराहरू पनि हुँदै गर्दाखेरि अन्त त हामीले एउटा रिजल्ट निकाल्न सक्नुहुन्छ त्यो रिजल्टमा सहभागी सबैलाई अथवा त्यो कार्यक्रममा सहभागी सम्पूर्ण 81 जनाले हाम्रो तर्फबाट तपाईँहरू सबैलाई शुभकामना छ तपाईँहरूको सबैका सिर्जनाहरू तपाईँहरूद्वारा लेखिएका निबन्धहरू एकदमै उत्कृष्टसँग तपाईँहरूले जुन अनुभव सङ्गालेर त्यो निबन्धमा अक्षरहरू गर्नुभएको छ पक्कै पनि त्यो निबन्धले अबको 1-1.5 महिनाभित्र किताबको आकार पाउँदैछ तपाईँहरू सबैको तर्फबाट त्यो किताब एनआरएन चिबाले चाहिँ निबन्ध सङ्ग्रह भनेर निकाल्दैछ यसको निमित्त पनि तपाईँहरू नेपाली साहित्यको फाँटमा तपाईँहरूद्वारा लिखित रचना चाहिँ एउटा किताबको रूपमा आउँदैछ यसको लागि 81 जना साथीहरूलाई चाहिँ नेपाली साहित्यको बाटोमा हिँड्ने निबन्धको बाटोमा हिँड्नुहुने तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु 49 कोड नम्बर रहेको छ 49 कोड नम्बरले चाहिँ 214 अङ्क प्राप्त गरेको छ कोड नम्बर 49 214 अङ्क प्राप्त गरेको छ रमेशजी कोड नम्बर 49 को हुनुहुन्छ कोड नम्बर 4 रहेको थियो उहाँको 4 कोड नम्बर हामीलाई प्राप्त भएको थियो उहाँले 217 अङ्क प्राप्त गर्दै सङ्कमा स्थान हासिल गर्नुभएको छ अझ द्वन्द रूपमा नेपाली भाषा साहित्यको लडाइँ माया गर्दै अगाडि बढ्ने कुरामा हामी ढुक्क छौँ आदरणीय अजय सुनारज्यू सान्त्वना पुरस्कार चाहिँ हामी 5,000 येन राखेका थियौँ 5,000 येन र अनि प्रमाणपत्रसहित उहाँको रचना चाहिँ हाम्रो किताबमा श्रेणी विमोचन हाम्रो पब्लिस हुने किताबमा निबन्ध सङ्ग्रहमा चाहिँ सङ्ग्रहित हुँदैछ त्यो पुरस्कार वितरण गरिदिन हुनुको निमित्त आदरणीय महामहिम डाक्टर दुर्गबहादुर सुबेदीज्यू र समेतहरूलाई अनुरोध गर्न चाहन्छु रामकृष्ण केसीज्यू ओसाकाबाट हुनुहुन्छ सर्वप्रथम उहाँ पनि आज यहाँ आउनु भएको छैन होला भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ त्यस्तै गरी चिबाबाट हुनुहुन्छ प्रवीण कडेलज्यू सान्त्वना स्थान प्राप्त गर्नुभएको छ प्रवीण पण्डेलज्यूले उहाँलाई उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना निबन्ध लेखन प्रतियोगितामा सहभागी बनेर तपाईँले प्राप्त गर्नुभएको यो सान्त्वना पदले तपाईँलाई आगामी दिनमा पनि नेपाली साहित्यको बाटोमा हिँड्नको निम्ति सहयोग पुग्नेछ भन्ने विश्वास पनि दिएको छ पनि अब हामी सान्त्वनाको पुरस्कार वितरण गरिसकेका छौँ रहेको छ जसले 222 अङ्क प्राप्त गरेर तृतीय स्थान हासिल गरेको छ 67 नम्बरको कोड नम्बर रहेको थियो सुधार ढुङ्गानाजी ओसाकाबाट हुनुहुन्छ सुधारलाई हार्दिक बधाई छ उहाँले 222 अङ्क प्राप्त गरेर तृतीय स्थान हासिल गर्नुभएको छ
श्री मनोज मौसम केसी जीलाई पनि मायाको चिलो प्रदान गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई विभिन्न रूपमा आर्थिक नैतिक र भौतिक रूपमा सहयोग गर्नुहुने आदरणीय श्री सुभाष लामिछानेज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी श्री मुक्तिराम मुक्तिराज रेड्डीज्यूलाई पनि मायाको चिनो दिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यो सम्पूर्ण डिजाइनहरूमा सहयोग गर्नुहुने आदरणीय डिजाइनर श्री कञ्चन राज पाण्डेज्यूलाई पनि मायाको चिनो दिन हुनका लागि अगाडि आई सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो सम्पूर्ण कार्यक्रमको मेरुदण्ड निर्णायक जीवहरूलाई पनि हामी धन्यवाद ज्ञापन सहित सानो सम्मान गर्ने प्रयास गरेका छौँ। यसका लागि पनि समग्र रूपमा मायाको चिनो धन्यवाद पत्र प्रदान गरिदिनु हार्दिक अनुरोध गर्दै निर्णायक मण्डलको संयोजकको रूपमा रही हामीलाई सहयोग गर्नुहुने आदरणीय श्री प्रकाश पौडेल अनि केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष सम्भवत उहाँ आज आउनु भएको छैन तैपनि रविन्द्र शर्मा सरले ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्णायक मण्डलको सदस्यका रूपमा रही हामीलाई सहयोग गर्नुहुने आदरणीय प्रवक्ता श्री खगराज गौतमजीलाई पनि उहाँ पनि आज आउनुभएको छैन। त्यसै गरी निर्णायक मण्डलको सदस्यका रूपमा रही हामीलाई सहयोग गर्नुहुने अनि केन्द्रीय कार्य समिति सचिवका सचिव श्री रविन्द्र शर्माज्यूलाई मायाको चिनो प्रदान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै त्यसै गरी हाम्रो यो कार्यक्रम सफल बनाउनका लागि हामीलाई यो स्पेस एभाइलेबल गरिदिनुहुने यस हिमालयन इन्टरनेसनल एकाडेमीका व्यवस्थापन समितिका अध्यक्ष तथा प्रिन्सिपल कालु सिंह मेहता सर राजन सरलाई पनि मायाको चिनो प्रदान गरिदिनु हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। नेपाली सङ्घ जापान चिबा क्षेत्रीय समितिका सचिवज्यू, यस गरिमा मय सभाका सभाध्यक्ष चिबा क्षेत्रीय समितिका संयोजक सविजङ खड्काज्यू, प्रमुख अतिथि महामहिम डाक्टर दुर्गबहादुर सुबेदीज्यू, निर्णायक मण्डल सदस्य आदरणीय व्यक्तित्व रविन्द्र शर्माज्यू लगायत विविध सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, निबन्ध प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण ज्यूहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म चिबा क्षेत्रीय कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु जुन एउटा सुरुवात गरेको छ र यस कार्यक्रममा यस निबन्ध प्रतियोगितामा जसरी सहयोग गर्नु भएको छ सम्पूर्णलाई, यस कार्यक्रम समायोजन गर्नुहुने संयोजक रमेश गिरिज्यू, सिङ्गो चिबा क्षेत्रीय कार्य समिति र मुख्य प्रायोजन गरिदिनुहुने केन्द्रीय उपाध्यक्ष सुभाषजी लगायत अन्य साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सपोर्टले क्षेत्रीय समितिलाई अझै हौसला दिन्छ र आगामी दिनमा योभन्दा अझै राम्रा कार्यक्रम गर्नलाई महत्त्व पुग्छ जस्तो लाग्छ। यो पटक जसरी हाम्रा 12 क्षेत्रीय समितिहरू सक्रिय रूपमा
लाग्नु भएको छ नयाँ नयाँ सृजनात्मक कामहरू गर्नुभएको छ त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु विशेष गरी चिबामा केही समस्याहरू पर्दै गर्दा हामीले संयोजकलाई जानकारी गराउने गर्छौँ उहाँ मार्फत उहाँलाई भनेको केही समयमा नै एउटा पहल गरिसक्नुहुन्छ त्यसको लागि पनि म विशेष फेरि पनि यही मञ्चबाट चिबा क्षेत्रीय समितिलाई धन्यवाद दिन चाहन्छु यस समारोहका अध्यक्ष एवं गैरावासी नेपाली सङ्घ चिबा क्षेत्रीय संयोजक आदरणीय श्री समीरम खड्काज्यू गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका अध्यक्ष आदरणीय श्री नवीन नेपालज्यू हिमालयन इन्टरनेसनल एकाडेमीका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री राजन रिजालज्यू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिका नवनिर्वाचित सचिव एवं प्रतिभाशाली साहित्यकार मित्र आदरणीय श्री रविन्द्र शर्माज्यू उपस्थित सबै मान्यवर दाजुभाइ तथा दिदीबहिनीहरू यो महत्त्वपूर्ण समारोहमा निमन्त्रणा गर्नुभएकोमा गैरावासी नेपाली सङ्घ क्षेत्रीय समिति चिबाका अध्यक्षज्यू र कार्य समितिका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली राजदूतावासको तर्फबाट म हार्दिक आभार र आदर प्रकट गर्न चाहन्छु उद्घोषक मित्रले धेरैचोटि यो साहित्यिक कार्यक्रम पनि भएको हुनाले अलिक व्यङ्ग्य पनि गरिरहनु भएको छ समय छोटो छ भन्दै दुई तिनचोटि भनिसक्नु भयो समय त के जीवनै छोटो छ भन्छौँ हामी साहित्यमा त र आज मलाई म बिहानै एउटा कार्यक्रमबाट यहाँ आएँ र यहाँबाट अर्को कार्यक्रममा जानुपर्नेछ हाम्रो एनआरएन अध्यक्षज्यूलाई पनि सँगसँगै जानुपर्नेछ त्यसैले यो कार्यक्रम पछि पनि राम्रोसँग अहिलेसम्म भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ पछिल्लो उत्तरार्धको कार्यक्रम पनि त्यसरी नै राम्रोसँग सञ्चालन होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु साहित्यिक कुराहरू धेरै भन्न मन लागेको थियो त्यो साहित्यिक माहौलमा त्यो समयको कमीले गर्दा म केही बधाईका शब्दहरू मात्र आज हजुरहरू समक्ष निवेदन गर्न चाहन्छु पहिलो बधाई म गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समिति चिबा परिवार अध्यक्ष संयोजन खड्काज्यू लगायत सबै कार्य समितिका साथी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै बधाई र आदर र आभार प्रकट गर्न चाहन्छु यो महत्त्वपूर्ण बौद्धिक प्राज्ञिक साहित्यिक सांस्कृतिक कार्यक्रम आयोजना गर्नुभएकोमा र सफलतापूर्वक सफल र दोस्रो बधाई म यो विद्यालय परिवारलाई यो हाम्रो हिमालयन इन्टरनेसनल एकाडेमीका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय राजन रिजालज्यू र यो विद्यालयका प्रधानाध्यापक आदरणीय श्री कालुसिंह मेहताज्यू लगायत सबै विद्यालय परिवारलाई पनि यो पवित्र बौद्धिक प्राज्ञिक भाषिक साहित्यिक कार्यक्रम सञ्चालन गर्ने यो थ्रु यो अभिभावक हाँसी खुसीका साथ सहर्ष जुन गरिरहनु भएको छ हजुरहरू सबैलाई र विद्यालय परिवारलाई पनि म हार्दिक बधाई र म आदर प्रकट गर्न चाहन्छु र तेस्रो बधाई म सुभाष लामिछानेज्यूलाई म दिन चाहन्छु गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका उपाध्यक्षज्यू आफै नेपाली कला सङ्गीत भाषा साहित्य नेपाली समाजकै उत्थान र विकासमा प्रतिबद्ध हुनुहुन्छ आज यो कार्यक्रम गरियो निबन्ध प्रतियोगिता कार्यक्रम गरिरहँदा यसको प्रकाशनसम्म पुरस्कारको समेत प्रायोजन गर्नुहुने म सुभाषजीलाई नेपाली राजदूतावासको तर्फबाट म त नेपाल सरकारकै तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार र चौथो बधाई चाहिँ म यो निबन्ध लेखन प्रतियोगितामा भाग लिनुभएका 81 मेरा भाइ बहिनी र छोराछोरीहरूलाई म धेरै बधाई भन्न चाहन्छु 81 पछि 10 आउनुभयो 10 धेरै धेरै बधाई छ मलाई आज एकदमै खुसी लागेको छ मोहनजीले धेरैचोटि दोहोऱ्याएर भन्नुभयो कि हामी ओकाइडोदेखि ओकिनावासम्म छरिएर बसेका छौँ नि त हामी त्यो गोपाल लेन्जन नेपालको प्रसिद्ध गायक सङ्गीतकारले गीतै गाउनु भएको छ नि छरिएर बसे त के हो आगम त एउटै हो आज हामी हिमालयन इन्टरनेसनल एकाडेमीको आँगनमा छौँ होकाइडोदेखि ओकिनावासम्मका दाजुभाइ दिदीबहिनी यहाँ भेला भएका छौँ म ती 81
मेरा होकाइडो देखि ओकिनावासम्म छरिएर बस्नुभएका नेपाल आमाकै सन्तानहरूलाई म धेरै बधाई भन्न चाहन्छु। पहिलो र दोस्रो छानिएर दसजनामा उत्कृष्ट दसमा पर्नुहुने भाइ बहिनीहरूलाई धेरै बधाई भन्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ कि यो प्रतियोगितामा दुर्गा पौडेलबाट सुरु भएर सुजाता ढुङ्गाना हुँदै प्रतिभा गुरुङ हुँदै नारायणी पाण्डे हुँदै रिता बिप हुँदै धेरै बहिनीहरू छोरीहरूले भाग लिनुभएको साह्रै गौरव लाग्छ। यो तिज आउँदै गरेको यो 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 पवित्र क्षणमा यी मेरा बहिनी छोरीहरूले यो प्रतियोगिता भाग लिएर जित्नु पनि भएकोमा त म धेरै नै म हर्षित मान्छे म गौरवान्वित र विशेष गरी आजको यो निबन्ध लेखन प्रतियोगितामा विजयी हुनुहुने हुन चाहिँ यो साहित्यमा सङ्गीतमा संस्कृतिमा कलामा समाजको हकित र कल्याणमा लड्नेहरू कहिल्यै हार्दैन यसैले यहाँ कोही हारेको छ तर पनि विजेता भनेर जुन घोषणा हाम्रो रविनजीले गर्नुभयो रविन शर्माजीलाई म धेरै बधाई भन्न चाहन्छु। प्रकाश पौडेल माइला खगराज गौतमज्यू र रविनजीलाई पनि धेरै बधाई छ। यो एउटा निष्पक्ष स्वतन्त्र र हामी नै बसेको भए पनि यतिको निर्णय गर्न सक्थ्यौँ कि सक्दैनौँ यो एउटा निष्पक्ष निर्णय गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्नुभएकोमा पनि रविनजी मार्फत म प्रकाशजीलाई पनि खगराजीलाई पनि धेरै बधाई भन्न चाहन्छु। र म त्यही कुरामा आउँदै थिएँ यी यी भाइ बहिनीहरूले जसरी भाग लिनुभएको छ सबैले जित्नु भएको छ सबै विजयी हुनुभएको छ। हामीहरू विश्वविद्यालय पढ्दाखेरि डक्टर बासुदेव त्रिपाठी नेपाली साहित्यको एकदमै वरिष्ठ प्राध्यापक र समालोचक पनि हुनुहुन्छ उहाँले 100 र 99 कुन ठुलो भनेर एकदिन हामीलाई कक्षामा भन्नुभयो अनि हामीले त अब 100 नै ठुलो भन्यौँ तर उहाँले के भन्नुभयो भने 100 ठुलो हो तर 99 पनि कम हो। त्यसैले आज म भन्न चाहन्छु ज जसले विजय हासिल गर्नुभयो हजुरहरूलाई धेरै बधाई छ तर विजय हासिल गर्न नसक्नेहरू पनि कम चाहिँ 99 99 हुनेले नै भोलि 100 हुने त्यसैले म दुर्गा पौडेल बहिनीलाई त्यसै गरी रूपाबिक अहिले विजेता हुने सुजाता ढुङ्गाना बहिनीलाई द्वितीय स्थान हासिल गर्नुहुने भाइ शरद पोखरेल लगायत सबै भाइ बहिनीहरूलाई धेरै बधाई नेपाली राजदूतावासको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सबै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट धेरै बधाई शुभकामना हजुरहरूको सृजनात्मक जीवनको लागि रचनात्मक जीवनको लागि दीर्घायु स्वास्थ्यको हिसाबले दीर्घायुको पनि शुभकामना गर्छु तर रचनात्मक दीर्घायुताको लागि पनि म धेरै शुभकामना प्रकट गर्न चाहन्छु। हजुरहरू सबैलाई यिनै शुभकामनाका शब्दका साथ म यहाँ आज यो कार्यक्रममा घुम्ती सेवाका स्वयंसेवक साथीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम दिएको थिएँ। यो घुम्ती सेवा आज हामी ओकिनावामा गरिरहेका छौँ म गएर अवश्य नेपाली सङ्घका अध्यक्ष आदरणीय नवीन निरज्यू सबै साथीहरू संयोजक सुभाष लामिछानेज्यू लगायत सबै गएर अवश्य नेपाली सङ्घ जापानको कार्य समितिका सबै दाजु र दिदीहरूलाई नेपाली राजदूतावासको तर्फबाट आदरपूर्वक म आभार व्यक्त गर्न चाहन्छु। आज हामीले ओकिनावामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेपाली राजदूतावासको सेवा दिइरहेका छौँ। सानो कुरा हेर्दा सानो देखिन्छ त्यहाँ बसेका दाजुभाइ दिदीबहिनीले दूतावासको सेवा लिनलाई हवाइजहाज चढेर आउनुपर्ने अवस्थामा आज हामी त्यहीँ पुगेका छौँ। यिनै नवीन निउरे सुभाष लामिछाने ठिकाराम खरेल जस्ता दाजु दिदीहरूको सहयोगले गएर अवश्य नेपाली सङ्घको सहयोगले र जापानको नेपाली समाजको सहयोग सहकार्यले आज हामी भोलि फेरि हामी दोहोऱ्याएर फेरि होकाइडो फेरि ओसाका फेरि नागोया फेरि फुकुओका फेरि जापानका अरू विभिन्न सहरहरूमा मेरा दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको सहर र नगरहरूमा यो सेवा पुर्याउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। मैले अघि हाम्रो टिकारामजीले उठाउनु भएको कुराहरूमा म अहिले त्यस विषयमा प्रवेश गर्न चाहन्न तर उहाँले जुन तरिकाले भन्नुभयो त्यो निबन्ध लेखनमा भाग लिनुभएको भए टिकाजी पनि निबन्धमा विजयी म एउटै कुरा यो साहित्यिक बौद्धिक प्राज्ञिक कार्यक्रम भएको हुनाले म अरू कुराहरू भन्न चाहन्न तर हामी समाजमा
विभाजन समाजमा विभेद समाजमा मनोमालिन्य समाजमा द्वन्द नहोस् जापानको नेपाली समाज एक होस् जापानको नेपाली समाज एकजुट होस् जापानको नेपाली समाज एकताबद्ध होस् संसारभर छरिएर रहेको नेपाली डायस्पोरामा नेपाली समाजमा जापानको नेपाली समाज अझ अग्लो अझ सग्लो अझ सङ्घ होस् म त्यही भन्न चाहन्छु शुभकामना गर्ने शब्दका साथ समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख सुस्वास्थ्य शान्ति समृद्धि र उत्तरोत्तर प्रगति होस् नेपाल जापान सम्बन्ध अमर होस् धन्यवाद।